असारपछि तरकारीमा प्राय धेरैको मूल्य बढेको छ। प्रतिशतमा तुलना गर्दा असारदेखि भदौ 16 गते सम्म आइपुग्दा तरकारीको मूल्य औसतमा बढेको यकिन प्रतिशत छैन, तर पनि सबैभन्दा बढी हरियो तरकारीको मूल्य अप्रत्याशित बढेको छ। छिल्लो समयको वर्षाले गर्दा तराई क्षेत्रमा उत्पादन भइरहेको हरियो तरकारी डुबाएर नष्ट गरिदिएपछि मूल्य आकाशेको छ। पूर्वको व्यापारी केन्द्र इटहरीमा दैनिक खपतका लागि आवश्यक हरियो तरकारीको मूल्य वृद्धि भएसँगै हरियो तरकारी अभाव समेत हुने गरेको छ। पहाडी क्षेत्रमा समेत कतिपय अवस्थामा बाढी पहिरो तथा वर्षाले सखाप पारिदिएपछि तरकारीको मूल्य झन्डै दोब्बर भएको हो। यसरी बजारमा भएको मूल्य वृद्धिले आम सर्वसाधारणलाई तरकारी किनेर खानै समस्या हुने गरेको छ। अब यो हामी चाहिँ एउटा किनेर खाने ग्राहक हो, व्यापारीहरूले कुन तरिकाले कहाँ कहाँबाट ल्याउनुहुन्छ त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन। अब कुनै बेला राम्रो आउँछ, कुनै बेला अब इन्डियाबाट आएको भन्छन्, कहिले कहिले पोख ढङ्गरबाट आएको भन्छन्, कहिले कहाँबाट आएको हुन्छन्। साबमा त हामीलाई त एउटै जस्तो लाग्छ, तर यो जुन एउटा बाढीभित्र अहिले जुन अवस्था एक हप्ता दस दिन अगाडि भएको थियो त्यतिखेर चाहिँ एक दुई पैसा अलिक सस्तै जस्तो अनुभव भएको थियो। अब यही अहिले यहाँ मुला छ, यो कोपीहरू भयो, यिनीहरू 100 रुपियाँ किलो पर्छ भने अहिले 140 रुपियाँ किलो भइरहेको छ। अब किनेर खानलाई त हामीलाई मार्कै परिरहेको छ। अब सरकारले अब के गर्नुपर्ने, हामी जस्तो अब बाढी पीडित भएर मरेको मान्छेलाई झन् अहिले सब्जीहरूमा हरेक कुरोमा मूल्यको बढाएर झन् बढ्ने स्थिति बनाइदिएको छ। साग सब्जीको सिजन चलिरहेको समयमा हरेक सर्वसाधारणले केही हदसम्म आफैले उत्पादन गर्ने गरेका थिए, तर केही दिनसम्म परेको बेमौसमी पानी तथा बाढीले नष्ट पारिदिएपछि छिमेकी मुलुक भारत र पहाडी क्षेत्रको धेरै परिमाणमा सब्जी आउने हुँदा बजारमा महँगी भएको व्यापारीहरू बताउँछन्। गर्नलाई यही सिजनमा त केही सस्तो हुँदैन, पहाड हो तराई हो जहाँ पनि हो। अब हाम्रो गाउँतिर तराईतिर हेर्नु 90 रुपियाँ केजी भन्टा छ, अहिले 50-60 रुपियाँ किलो मुला छ, अनि परवल 100 रुपियाँ किलो छ, त्यहीँ गाउँमा नै छ, अनि साग 60-70-80 रुपियाँ किलो छ त्यहाँ अहिले। अब त्यहाँ किनेर ल्याउँदाखेरि फेरि पाउँदैन, पहिला योभन्दा 15-20 दिन अगाडि सस्तो थियो, 20-25 रुपियाँ किलो थियो, यता 40-50 रुपियाँ बेचिरहेको थियो, अहिले त छैन, 80-90 रुपियाँ 60 रुपियाँ किलो त्यहीँ छ। अब त्यहाँ साग किनेर यहाँ ल्याउँदा बजारमा बेच्दाखेरि कम्तीमा 10 रुपियाँ नाफा खाएर त बेच्नु पऱ्यो नि, दिनभर एक दिनको जाला काम गर्न मान्छे लागेको 500 रुपियाँ छ। र के अरे अब मिस्त्रीहरूको त उसो कुरै छोड्नु नि, सकेसम्म दिनमा 1 क्विन्टल माल ल्यायो भने 10 रुपियाँ खाएर अनि दिनभरको खाना 100 रुपियाँ चिया यताउता गर्दै त्यो त गइगयो नि। अब यहाँबाट घर फर्किँदाखेरि होटलमा 100 रुपियाँ खानुपर्छ, दिनको 400-500 रुपियाँ बच्छ, त्योभन्दा बढी त बच्दैन नि। अब अहिले त ठुलो 10 मन 15 मन 20 मन दिँदै ल्याउन सक्दैन, थोरै छ अहिले, त्यही 1 क्विन्टल 2 क्विन्टल 50 किलो 40 किलो त्यही ल्याएर अहिले हटियामा बेचिरहेछ, 300-400-500 त्यही हो, त्योभन्दा बढी छैन। इटहरीमा केही समय अगाडि 50-60 रुपियाँमा पर्ने काउली यति बेला 150 रहेको छ। त्यस्तै 60 रुपियाँमा पाउने टमाटर 120 रुपियाँ प्रति केजी, 20 रुपियाँ केजी पर्ने मुला 40 रुपियाँ, करेला प्रति केजी 35 रुपियाँ, प्याज 80 रुपियाँ, 60 रुपियाँमा पाउने गाजर 120 रुपियाँमा बिक्री हुने गरेको छ। यसरी तरकारीको मूल्य आकाशिएपछि सर्वसाधारण उपभोक्ता मारमा परेका छन्।